निश्चय पनि आज हामी इतिहासको एउटा विशिष्ट क्षणमा उभिएका छौं र हामी सबैले के अनुभव गरिरहेका छौं भने आज हामी अत्यन्तै एउटा जटिल परिस्थितिको सामना गरिरहेका छौं। आज देशले एउटा विषम परिस्थितिको सामना गरिरहेको छ र यो विषम परिस्थिति ल्याउनुमा कोभिडले पनि एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ र यो विषम परिस्थिति पैदा हुनुमा हाम्रो पार्टीको अन्तरसंघर्षले पनि एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। यसको साथसाथै यो विषम परिस्थिति सिर्जना गर्नमा प्रतिगामी शक्तिहरूको षड्यन्त्र र उनीहरूको प्रतिगामी रणनीतिले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। आज हामी यस सभागृहमा यो विषम परिस्थितिको कसरी सामना गर्ने, आज जुन नयाँ चुनौतीहरू पैदा भएका छन्, जुन नयाँ प्रश्नहरू पैदा भएका छन्, त्यसको सही उत्तर कसरी दिने र यो विषम परिस्थितिको सामना कसरी गर्ने भन्ने सन्दर्भमा हामी यहाँ केन्द्रित भएका छौं। यहाँ उद्घोषक मित्रले भन्नुभयो, कुनै पनि समस्याको समाधान, कुनै पनि लक्ष्यको प्राप्ति, कुनै पनि संघर्षको सफलताको निर्धारण के कुराले गर्छ? हाम्रो समाजशास्त्रले, हाम्रो सिद्धान्तले, हाम्रो कम्युनिस्ट सिद्धान्तले भन्छ कि सफलताको निर्धारण, कुनै पनि लक्ष्यको प्राप्ति तपाईको सही विचारले निर्धारण गर्छ। यदि तपाईले सही विचार, सही नीति, सही कार्यक्रम र सही नेतृत्वको छनौट गर्न सक्नुभयो र त्यो निश्चित गर्न सक्नुभयो भने तपाईले आफ्नो विजयलाई, आफ्नो सफलतालाई पनि निश्चित गर्न सक्नुहुन्छ। यदि तपाईले गलत छनौट गर्नुभयो, तपाईले गलत विचार, गलत सिद्धान्त, गलत नेतृत्वको छनौट गर्नुभयो र त्यो निर्धारण गर्नुभयो भने तपाईले प्राप्त गरेका उपलब्धिहरू, तपाईले प्राप्त गरेका लक्ष्यहरू पनि गुम्न सक्छन्। त्यसकारणले आज हामी यो ऐतिहासिक घडीमा देशलाई कसरी अगाडि बढाउने, हामी समृद्धिको दिशामा कसरी अगाडि बढ्ने, कसरी देशमा एउटा राजनीतिक स्थायित्व चाहिँ स्थापित गर्ने, कसरी कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने, कसरी हामीले निर्धारित गरेका लक्ष्यहरू चाहिँ हासिल गर्ने, कसरी हामीले समाजवादको आधार निर्माण गर्ने, कसरी हामीले समाजवादी क्रान्ति सम्पन्न गर्ने, यो विचार र यो प्रश्नको जवाफ दिनको निम्ति हामी यहाँ उपस्थित भएका छौं। र हाम्रो अन्तरसंघर्ष, पार्टीको अन्तरसंघर्ष पनि यही विषयमा भएको। तपाईले कम्युनिस्ट आन्दोलनको 7 दशक यसले पार गरिसकेको छ र यो 7 दशकमा इतिहासले हरेक मोडहरूमा यी प्रश्नहरू उठाएको छ। हामीले आफ्ना लक्ष्यहरू कसरी प्राप्त गर्ने, हामीले समस्याहरूको समाधानहरू कसरी गर्ने, उत्पन्न अन्तर्विरोधहरूलाई कसरी हल गर्ने, हरेक पाइलाहरूमा, हरेक ऐतिहासिक घडीहरूमा यी प्रश्नहरू उठ्छन् र यी प्रश्नहरूको सही जवाफ दिएर मात्रै हाम्रो आन्दोलन, हाम्रो समाज र हाम्रो विकासको निर्धारण हुन्छ र त्यो अगाडि बढ्छ। र आज पनि इतिहासले यिनै प्रश्नहरू अगाडि उठाएको छ, पैदा गरेको छ र यही प्रश्नहरूको जवाफ खोज्नको निम्ति र जुन प्रश्नहरूको जवाफ हामीले खोजिरहेका छौं, पत्ता लगाएका छौं, निरूपण गरिसकेका छौं, त्यसलाई
कार्यान्वयन गर्नको निम्ति एउटा प्रतिबद्धता हामी गर्नको निम्ति यहाँ हामी उपस्थित भएका छौँ। कम्युनिस्ट आन्दोलनले 7 दशक पार गरिसकेको छ। अब 8औं दशकको पनि यो निकट पुगेको छ र यो लामो प्रक्रियामा नेपालको समाजको रूपान्तरणमा नेपालमा सामन्तवादको राजतन्त्रको अन्त्य गर्नको निम्ति नेपालका सरवारा वर्गले कम्युनिस्ट पार्टीले एउटा महत्त्वपूर्ण भूमिका र नेतृत्वदायी भूमिका खेल्दै आएको छ। सामन्तवादको विरुद्धमा राजतन्त्रको विरुद्धको सङ्घर्षमा हाम्रा हजारौं सपुत सपुत्रीहरूले आफ्नो प्राणको आहुति दिएका छन्। थुप्रैले यातना सहेका छन् र यही सङ्घर्षको परिणाम स्वरूप हामीले 62-63 सालसम्म आउँदाखेरि सामन्तवादमाथि राजतन्त्रमाथि हामीले विजय प्राप्त गर्यौं र नेपालमा हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यौं र कम्युनिस्ट आन्दोलनका विभिन्न धाराहरूले सामन्तवादको विरुद्धमा चाहिँ र महत्त्वपूर्ण भूमिका खेले। वर्ग सङ्घर्षका विभिन्न रूपहरूको प्रयोग गर्दै अभ्यास गर्दै हामीले चाहे वर्ग सङ्घर्षको वैधानिक रूप होस् त शान्तिपूर्ण रूप होस् या वर्ग सङ्घर्षको आन्दोलनको हिंसात्मक या सशस्त्र रूप होस्, यी सबै रूपहरूको खुला र भूमिगत राष्ट्रिय र स्थानीय सबै प्रकारका वर्ग सङ्घर्षका रूपहरूलाई अभ्यास गर्दै र हामीले 62-63 को आन्दोलनसम्म आउँदाखेरि यी सबै रूपहरूको संयोजनको धक्काबाट हामीले राजतन्त्रको सामन्तवादको अन्त्य गर्यौं र कम्युनिस्ट आन्दोलनका मुख्यतः 2टा धाराहरू हामीले राजतन्त्रको अन्त्य गरिसकेपछि मूलतः हामीले जनवादी क्रान्ति यहाँ सम्पन्न गर्यौं र नेपालको कम्युनिस्ट आन्दोलनले एउटा नयाँ चरणमा प्रवेश गर्यो त्यहाँदेखि र अहिले हामी वर्ग सङ्घर्षको सामाजिक रूपान्तरणको एउटा नयाँ चरणमा अहिले हामी छौं। त्यसलाई हामी समाजवादी चरण भन्छौं। अब हामीले यो देशमा जनवादी व्यवस्थाको स्थापना गरिसकेपछि, हामीले जनवादी क्रान्ति सम्पन्न गरिसकेपछि अब हामीले समाजवादको यहाँ निर्माण गर्ने हो। समाजवादको अर्थ भनेको त्यो समृद्धिको एउटा अभिव्यक्ति हो। समाजवाद भनेको समानताको अभिव्यक्ति हो र हामी यस्तो समाज, यस्तो राज्य हामी निर्माण गर्न चाहन्छौं जहाँ समानता होस्, जहाँ समृद्धि होस्, कोही पनि त्यहाँ खान नपाउने र कोही चाहिँ खान पाउने त्यो किसिमको अवस्था नहोस्। त्यसकारणले समाजवाद, त्यस्तो समाजको हामी निर्माण गर्न चाहन्छौं। हामी त्यो चरणमा आइपुगेका छौं र त्यसको निम्ति हामीलाई सही सिद्धान्त, सही विचार, कमरेड मदन भण्डारीले भने जस्तै हामीलाई सही विचार, सही नीति चाहिन्छ। त्यो कुनै किताबमा छैन, त्यो मार्क्सवादका ठेलीहरूमा त्यो छैन। नेपालमा हामीले समाजवादको निर्माण कसरी गर्ने, नेपालमा हामीले समृद्धि कसरी हासिल गर्ने र समृद्ध नेपाल र सुखी नेपालीको जुन राष्ट्रिय आकांक्षा हो त्यो पूरा गर्ने कुनै मार्क्सवादको कुनै पनि किताबमा लेखिएको छैन। हामीले नै त्यो सिद्धान्तको प्रतिपादन गर्ने हो र विचारहरू, सिद्धान्तहरू कहाँबाट पैदा हुन्छ? मार्क्सवादले हामीलाई सिकाउँछ, विज्ञानले हामीलाई सिकाउँछ, त्यो जनताबाट प्राप्त हुन्छ, त्यो जीवनबाट प्राप्त हुन्छ। हामीले जनताबाट नै सही विचार पाउन सक्छौं। हामीले वर्ग सङ्घर्ष आन्दोलनबाट नै ती सही विचारहरू चाहिँ पैदा हुन्छन्। त्यसकारणले हामीले समाजवादको निर्माण गर्नको निम्ति सही विचारको प्रतिपादन गर्ने, एउटा सही कार्यदिशाको, सही नेतृत्वको चाहिँ निरूपण गर्ने एउटा चरणमा हामी आइपुगेका छौं र हाम्रो पार्टीभित्रको अन्तरसङ्घर्ष पनि अहिले समाजमा भइरहेको, पार्टीभन्दा बाहिर भइरहेको एउटा बहस पनि चाहिँ
हामीले सही विचार, सही सिद्धान्त र सही नेतृत्वको निर्माण कसरी गर्ने भन्ने सन्दर्भमा यी भएका हुन्। हामीले यस अर्थमा, यस परिप्रेक्ष्यमा हाम्रो पार्टीभित्रको अन्तरसङ्घर्षलाई पनि बुझ्न जरुरी छ। आज हामी यहाँसम्म आउँदाखेरि हामीले जनवादी क्रान्ति सम्पन्न गरिसकेपछि हामीले समाजवादको आधार निर्माण गर्नको निम्ति हामीलाई एउटा सही, एउटा शक्तिशाली, एउटा मजबुत नेतृत्व चाहिन्छ भन्ने त्यो निष्कर्ष, त्यो आत्मबोध सहित नेपालको विभाजित कम्युनिस्ट आन्दोलन जो विभिन्न धाराहरूमा विभाजित भएका थिए त्यसलाई एकताबद्ध गर्न जरुरी छ भनेर हामीले नेपालको कम्युनिस्ट आन्दोलनका धाराहरूलाई हामीले एकताबद्ध गर्यौं छौं र नेकपा एमालेले एउटा धाराको प्रतिनिधित्व गर्थ्यो र नेकपा माओवादी केन्द्रले नेपाली कम्युनिस्ट आन्दोलनको अर्को धाराको प्रतिनिधित्व गर्थ्यो। यी दुईटा धाराको एकीकरणबाट नेकपा भन्ने पार्टीको एउटा मजबुत नेतृत्व, एउटा शक्तिशाली चाहिँ पार्टीको हामीले निर्माण गर्यौं यहाँ। र यसको साथसाथै हामीले समाजवादको आधार खडा गर्न, त्यसको निर्माण गर्नको निम्ति एउटा राजनीतिक स्थायित्व चाहिन्छ, एउटा मजबुत सरकार चाहिन्छ भन्ने त्यो आत्मबोधका साथमा चाहिँ हामी जनताको बीचमा गयौं र जनताले 2/3 को चाहिँ एउटा स्थायित्वको चाहिँ जनादेश हामीलाई दियो र 2/3 को मतसहितको एउटा मजबुत सरकार, एउटा राजनीतिक स्थायित्वको म्यान्डेट जनताले हामीलाई दिए र हामीले 62-63 सम्म आउँदाखेरि जनताकै बलमा हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यौं। यो तीनटा कुराहरू, जनवादी क्रान्ति भनौं अथवा चाहिँ सामन्तको अन्त्य पश्चात, यी तीनवटा हामीले उपलब्धिहरू चाहिँ हामीले हासिल गर्यौं। एउटा मजबुत कम्युनिस्ट पार्टीको निर्माण, दोस्रो एउटा स्थिर र एउटा मजबुत सरकारको निर्माण र तेस्रो हामीले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना चाहिँ, यो तीनवटा एउटा ऐतिहासिक उपलब्धिहरू नेपाली क्रान्तिका सफलताका अभिव्यक्ति हुन् भन्ने हामीलाई लाग्दछ। तर यिनै उपलब्धिहरू प्राप्त गरे पश्चात प्रतिगामी शक्तिहरूले ती उपलब्धिहरूलाई समाप्त पार्न, उनीहरूले फेरि आफ्नो गुमेको सत्तालाई पुनर्स्थापना गर्नको निम्ति उनीहरूले आफ्नो रणनीतिहरू तय गरे। उनीहरूले फेरि प्रतिगमनलाई पुनर्स्थापना गर्नको निम्ति उनीहरूले नेकपालाई, यो आन्दोलनको नेतृत्वलाई कसरी विभाजित गर्ने भन्ने उनीहरूले रणनीति तय गरे। उनीहरूले फेरि प्रतिगमनको पुनर्स्थापनाको निम्ति कसरी फेरि एउटा राजनीतिक अस्थिरता पैदा गर्ने देशमा र नेकपाको नेतृत्वमा भएको सरकारलाई कसरी विघटन गर्ने भन्ने उनीहरूले रणनीति तय गरेछन्। यिनै रणनीति, यो तीनवटा रणनीति अन्तर्गत उनीहरूले यी अवधिहरूमा चाहिँ षड्यन्त्र गर्दै आए र यहाँसम्म आउँदाखेरि हामी के देख्छौं वस्तुगत परिणामको रूपमा भने उनीहरूले नेकपालाई विभाजन गर्न चाहिँ उनीहरू सफल भए। यो चाहिँ अकाट्य चाहिँ तथ्य हो, परिणाम हो। आज यहाँसम्म आउँदाखेरि उनीहरूले नेकपालाई विभाजित गर्न सफल भए। नेकपाको एउटा गुट पार्टीबाट अहिले अलग भएको छ र यो विभाजनबाट निश्चय पनि उनीहरू धेरै उत्साहित भएका छन्। हामीले देखिरहेका छौं प्रतिगामी शक्तिहरू, अवसरवादी शक्तिहरू नेकपा विभाजित भएकोमा उनीहरू हिजो एकताबद्ध हुँदाखेरि उनीहरू धेरै चिन्तित थिए, निराश थिए, आक्रोशित थिए। आज नेकपा विभाजित हुँदाखेरि उनीहरू उत्साहित भएका छन्। र आज उनीहरूले राजनीतिक अस्थिरता फेरि सिर्जना गर्न सकेकोमा, उनीहरूले नेकपाको निर्वाचित 2/3 सरकार विघटन भएकोमा
उनीहरू त्यहाँ पनि हर्षोल्लास उनीहरूले मनाइरहेका छन् र उनीहरू अब के कुरामा ढुक्क जस्तो देखिन्छन् भने अब हाम्रो दिन फर्किनेवाला छ, अब फेरि प्रतिगमन हामी फर्काउन सक्छौँ, फेरि पुरानै सत्ता, पुरानै व्यवस्था, पुरानै परिस्थिति हामी फर्काउन सकिन्छ भन्ने कुरामा उनीहरू धेरै विश्वस्त भएका छन्, धेरै उत्साहित भएको देखिन्छन् र उनीहरू सडकमा उनीहरूका उत्साहहरू सडकमा देखिन्छन्। उनीहरू छत्ताछुल्ल भएका छन् कि अब प्रतिगमनको दिन आयो भन्ने कुरामा उनीहरू रमाइरहेका छन्। त कमरेडहरू, आज हामी यो ऐतिहासिक घडीमा फेरि कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध गर्ने, हामीले प्रतिगमनको खतरालाई, त्यो जोखिमलाई, त्यसको पुनर्स्थापनालाई कसरी रोक्ने, कसरी फेरि देशमा एउटा राजनीतिक स्थायित्व नेकपाको नेतृत्वमा फेरि एउटा मजबुत सरकार कसरी निर्माण गर्ने भन्ने प्रश्नसहित यहाँ उपस्थित भएका छौँ। पक्कै पनि हाम्रो पार्टीले यसको जवाफ दिएको छ, हाम्रो नेतृत्वले यसको सही जवाफ दिएको छ। अब हामीले विभाजित कम्युनिस्ट आन्दोलनलाई, यो पुनः विभाजित कम्युनिस्ट आन्दोलनलाई हामी अब जनताको बीचमा गएर जनताले मात्र यो विभाजित कम्युनिस्ट आन्दोलनलाई फेरि एकताबद्ध गर्न सक्छन्। त्यसकारणले हामीले जनतामा जाने नीति तय गरेका छौँ, हामीले त्यो निर्णय गरेका छौँ। हामीलाई लाग्छ यो एकदम सही नीति छ। हामीले फेरि राजनीतिक स्थायित्व नेकपाको नेतृत्वमा एउटा मजबुत सरकार, समाजवादको आधार निर्माण गर्नको निम्ति, विकास र समृद्धिको निम्ति चाहिँ एउटा मजबुत सरकार नेकपाको नेतृत्वमा कसरी फेरि चाहिँ निर्माण गर्ने, गठन गर्ने, त्यो पनि हामी जनताको बीचमा मात्रै गएर गर्न सक्छौँ। जनताले मात्रै एउटा स्थायित्व दिन सक्छ, जनताले मात्रै नेकपाको नेतृत्वमा एउटा मजबुत सरकार दिन सक्छ। त्यसकारणले हामीले जनताको बीचमा जाने हामीले निर्णय गरेका छौँ र प्रतिक्रान्तिको जो खतरा पैदा भएको छ, अहिले आकाशमा जो मडारिएको छ प्रतिक्रान्तिका खतराहरू, जो चलखेलहरू अहिले भइरहेका छन्, फेरि चाहिँ प्रतिगमनलाई चाहिँ यहाँ पुनर्स्थापित गर्ने देशी विदेशी शक्तिहरूले हामीले चलखेल गरिरहेको देखिरहेका छौँ। उनीहरू उत्साहित भएको, उनीहरू क्रियाशील भएको हामीले देखिरहेका छौँ। प्रतिक्रान्तिलाई, प्रतिगमनलाई पनि अब पार्टीहरूले मात्र रोक्न सक्दैन, अब जनताले मात्र त्यसलाई रोक्न सक्छ। हामीले स्थापित गर्ने हो पुनः विभाजित कम्युनिस्ट आन्दोलनलाई, हामीले चाहिँ जनताको सहयोगमा मात्रै त्यसलाई हामी फेरि एकताबद्ध गर्न सकिन्छ। त्यसकारणले हामीले मध्यावधि निर्वाचनमा जाने, अब पुरानो संसदले एउटा स्थायित्व दिन सक्दैन, उसले सकेन चाहिँ यहाँसम्म आउँदाखेरि पुरानो संसद एउटा अस्थिरताको संयन्त्रमा परिणत भइसकेको छ। त्यसकारण यसको औचित्य सकियो। त्यसकारण हामीलाई नयाँ संसदको पुनर्स्थापना, नयाँ संसदको स्थापना नै आजको सही पोलिसी हुनसक्छ, सही नीति हुनसक्छ, सही मार्गचित्र हुनसक्छ। त्यसकारणले नयाँ संसद, पुरानो संसद होइन, नयाँ संसदको स्थापना नै आजको सही चाहिँ नीति हो, सही मार्गचित्र हो। आज हामी जनताको बीचमा गएर लाखौं करोडौं जनतालाई परिचालन गरेर चाहिँ नयाँ संसदको स्थापना गर्ने र त्यो मार्फतबाट एउटा स्थिर सरकार, एउटा शक्तिशाली सरकारको निर्माण गर्ने र निर्वाचनको माध्यमबाट कम्युनिस्ट आन्दोलनलाई पनि हामीले एकीकृत गर्नेछौँ। यो माध्यम नै यस्तो माध्यम हो जसबाट फेरि हामी विभाजित कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सकिन्छ र कम्युनिस्ट आन्दोलनमा भएका अवसरवादी चाहिँ तत्त्वहरूलाई, अवसरवादी प्रवृत्तिलाई चाहिँ हामी किनारा लगाउन सकिन्छ। जनतामा गएर हामी यहाँ माथि बहस गरेर, छलफल गरेर, एक अर्कालाई कारवाही गरेर चाहिँ उनीहरूलाई किनारा लगाउन सकिन्न र त्यो जनताको बीचमा गएर मात्र चाहिँ कम्युनिस्ट आन्दोलनका अवसरवादी प्रवृत्तिहरूलाई चाहिँ हामीले चाहिँ किनारा लगाएर कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सकिन्छ। आज कम्युनिस्ट आन्दोलनमा फुट पैदा भएको कारण पनि चाहिँ अवसरवादी प्रवृत्तिको कारणले गर्दाखेरि हो। एउटा पद लोलुप, सत्ता लोलुप चाहिँ प्रवृत्तिको कारणले गर्दाखेरि चाहिँ कम्युनिस्ट आन्दोलनमा चाहिँ त्यो विभाजन आएको हो।
तपाईले पछिल्लो चाहिँ पार्टीभित्रको अन्तर सङ्घर्षमा हेर्नुभयो भने त्यहाँ कुनै राजनीतिक विषयमा चाहिँ हाम्रो सङ्घर्ष छैन। त्यहाँ सत्ता अंश बढ्नमा हाम्रो झगडा छ। को प्रधानमन्त्री हुने, को राष्ट्रपति हुने, को पार्टीको अध्यक्ष हुने, त्यहाँ केन्द्रित छ बहस। को कमिटीका चाहिँ अध्यक्ष हुने, को सचिव हुने, को मन्त्री हुने, को राजदूत हुने, त्यहाँ बहस छ। देखा यो कुनै राजनीतिक बहस होइन, कुनै विचारधारात्मक बहस होइन। र किन संसद विघटन हुनु पर्यो, गर्नु भयो विघटन? किन पार्टीबाट एक थरी कमरेडहरू चाहिँ एउटा गुट चाहिँ अलग भयो? त्यसको पछाडि त्यो पावर शेयरिङ अथवा त्यसलाई सत्ता लोलुपतालाई नै बढी काम गरेको छ। पार्टीभित्रको अन्तर सङ्घर्षको चाहिँ एउटा उत्कर्षमा आउँदाखेरि हामी के देख्छौँ भने हाम्रा कमरेडहरूले पार्टीको अध्यक्षलाई हटाउनको निम्ति उनीहरूले आरोप पत्र खडा गरे। उनीहरूले आफ्नै पार्टीको प्रधानमन्त्रीलाई हटाउनको निम्ति उनीहरूले कृत्रिम चाहिँ आरोप पत्र खडा गरे। हुनसक्छ पार्टीको अध्यक्ष एउटा व्यक्ति पनि हो र कमी कमजोरीहरू सबैमा हुन्छन् र ती कमी कमजोरीहरूलाई सच्याउने कुरा हो। तर कमरेडहरूले पार्टीको अध्यक्षलाई चाहिँ कमरेडहरूले एउटा कमरेडको रूपमा नभएर एउटा अपराधीको रूपमा उहाँहरूले चाहिँ आरोप पत्र खडा गर्नुभयो र त्यसलाई कारवाहीको हदसम्म लैजाने उहाँहरूले प्रयत्न गर्नुभएको छ। प्रधानमन्त्रीलाई, पार्टीको देशको एउटा प्रमुखलाई, संसदीय दलको नेतालाई उहाँहरूले आफ्नो नेताको रूपमा होइन एउटा अपराधीको रूपमा उहाँहरूले खडा गर्नुभयो र प्रधानमन्त्रीबाट हटाउने उहाँहरूले चाहिँ योजना बनाउनु भयो चाहिँ। हामीले भन्यौं कमरेड तपाईहरुको यो आरोप चाहिँ यो सही छैन, यो उचित छैन। अहिले पार्टीको अध्यक्षलाई हटाउने कुरा यो तपाईहरुको सोच, यो तपाईहरुको नीति, यो कदम भनेको यसले पार्टीलाई विभाजनतिर लान्छ। कम्युनिस्ट पार्टी विभाजनतिर, विघटनतिर चाहिँ लैजान्छ यो तपाईको यो कदमले, यो आरोपले। त्यसकारणले यो आरोप तपाईहरुले फिर्ता लिनुस्। ठीक छ, कमी कमजोरी छ भने हामी आत्मालोचना गरौं र अध्यक्षलाई हटाउनु पर्ने हो भने एउटा विधिसङ्गत ढंगले महाधिवेशनको प्रक्रियाद्वारा अध्यक्षलाई हटाउन सकिन्छ। तर यो ढंगले जसरी तपाईहरुले अहिले आरोप खडा गर्नु भएको छ, यसले वास्तवमा पार्टीलाई विघटनतिर लान्छ र यो फिर्ता लिनुस् भने लास्टसम्म चाहिँ हामीले अनुरोध गर्यौं। तर हाम्रा कमरेडहरूले त्यो कुरालाई मान्नु भएन। हामीले अन्तिमसम्म पनि हामीले भन्यौं कि अहिले प्रधानमन्त्रीलाई यो कार्यकाल पूरा नहुँदै अहिले हटाउनु यो उचित हुँदैन। यसले एउटा ठूलो राजनीतिक अस्थिरता पैदा गर्छ। त्यसकारणले यो कदम पनि चाहिँ तपाईहरुको उचित छैन। यो सोच र यो माग पनि बेठिक छ। ठीक छ, अब आगामी निर्वाचनमा तपाईहरु हुनु होला, कोही हुनु होला, अहिलेको चाहिँ प्रधानमन्त्री हुनुहुन्न अथवा हुन्न भनेर उहाँले आफैले पनि भनिराख्नु भएको छ। त्यसकारण यो ढंगको अडान तपाईले नलिनुस् र यो आरोप, यो माग तपाईहरुले फिर्ता लिनुस् हामीले भन्यौं। तर उहाँहरूले त्यो अडान उहाँहरूले छोड्नु भएन र उहाँहरूले प्रधानमन्त्रीलाई संसदमा बहुमत बनाएर एउटा अविश्वासको प्रस्ताव ल्याउने योजनाहरू उहाँहरूले अगाडि सार्नु भएको छ। एक ढंगको राजनीतिक कु भनौं, उहाँहरूले चाहिँ को दिशातिर उहाँहरू अगाडि बढ्ने नै उहाँहरूको चाहिँ अडान यथावत देखिसकेपछि त्यसपछि अब यो संसद जहाँ नेकपाको 2/3 मत छ, यो एउटा स्थिरताको एउटा संयन्त्रको रूपमा थियो। कमरेडहरूको यो अडानपछि अब यो संसद
यो स्थायित्वको संयन्त्र होइन कि यो त अस्थिरताको संयन्त्रमा परिणत भइसक्यो र यसले आफ्नै नेतृत्वलाई चाहिँ अब विस्थापित गर्न खोजे। त्यसकारणले अब यसको औचित्य सकियो भनेर प्रधानमन्त्रीले आफ्नो विशेषाधिकारलाई प्रयोग गर्नुभयो र यो ठुलो राजनैतिक कदम हो। यो चाहिँ एउटा संवैधानिक कदम भन्दा पनि यो ठुलो राजनीतिक कदम हो। चाहिँ राजनीतिक कुलाई रोक्ने, एक ढङ्गको प्रतिगमनलाई रोक्ने चाहिँ एउटा ठुलो चाहिँ राजनीतिक कदम हो र यो ठुलो साहसी कदम पनि हो। चाहिँ त्यसकारणले अहिले निश्चय पनि अहिले बहस छ। यो बहस अब अदालतमा पुगेको छ कि यो कदम उठाउनु यो संवैधानिक थियो कि यो असंवैधानिक थियो, यो अग्रगामी कदम थियो कि यो प्रतिगामी कदम हो भन्ने कुरा त्यो अदालतले फैसला गर्छ। तर यो अग्रगामी कदम हो र यसले यो कदमले चाहिँ प्रतिगमनलाई चाहिँ रोक्यो। चाहिँ तत्काल जो हुन खोजिरहेको थियो त्यो प्रतिगमनलाई चाहिँ यसले रोक्यो चाहिँ र भविष्यले निश्चित रूपमा यसलाई प्रमाणित गर्नेछ यो कदम सही थियो र हामीलाई विश्वास छ अदालतले पनि चाहिँ यो कदमको पक्षमा नै चाहिँ आफ्नो आदेश दिनेछ भन्नेमा हामी विश्वस्त छौँ। त कमरेडहरू, आज हामी जुन बिन्दुमा आइपुगेका छौँ पक्कै पनि एउटा जटिल मोडमा हामी आइपुगेका छौँ, एउटा घुम्तीमा हामी आएका छौँ। यसरी हेर्दाखेरि हामी कतै पछि फर्किएको त होइन भन्ने जस्तो देखिन्छ, तर त्यो होइन। हामी अहिले रूपमा, बाह्य रूपमा हामी अलिकता पछि फर्के जस्तो, एउटा विघटनतिर गए जस्तो अथवा एउटा प्रतिगमनतिर गए जस्तो देखिए पनि त्यस्तो होइन। यो बाह्य रूपमा त्यसो हो, तर हामी एउटा नयाँ उचाइमा चाहिँ हामी पुगेका छौँ। हामी पुरानो ठाउँमा छैनौँ। विकासको दृष्टिले पनि हामी नयाँ ठाउँमा पुगेका छौँ। यहाँसम्म आउँदाखेरि हाम्रो पार्टीको नेतृत्वको सरकारले चाहिँ 7% भन्दा बढी यो आर्थिक वृद्धि दर एउटा तीव्र गतिमा चाहिँ समृद्धिको दिशामा अगाडि बढिरहेको थियो। शान्ति सुरक्षाको हिसाब किताबले पनि हाम्रो सरकार आइसकेपछि देशमा चाहिँ हामीले शान्ति सुरक्षालाई चाहिँ हामीले सामान्य बनाएका थियौँ। हामीले पृथकतावादी आन्दोलनलाई पनि हामीले त्यसलाई चाहिँ समाप्त पारेका थियौँ। हामीले संघीयताको कार्यान्वयनमा पनि हामीले महत्त्वपूर्ण निर्णय गरेका थियौँ भने देशको भौगोलिक अखण्डताको निम्ति पनि महत्त्वपूर्ण कदम चाहिँ हाम्रो सरकारले, हाम्रो पार्टीले उठाएको थियो। चाहिँ त्यस कारण राष्ट्रिय स्वाधीनताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा, हामीले समृद्धिको पक्षमा र कम्युनिस्ट आन्दोलनको विकासको पक्षमा हाम्रो पार्टीले, हाम्रो नेतृत्वले चाहिँ ऐतिहासिक कदम उठायो, ऐतिहासिक उपलब्धि हासिल गरेको छ। त्यस कारण हामीले निराश हुनुपर्ने आवश्यकता छैन। अहिले जुन किसिमको समस्या अहिले देखिएको छ त्यो एउटा अस्थायी हो, त्यो क्षणिक हो। यो समस्यालाई, यो घेराबन्दीलाई, यो अवस्थालाई हामी छिटै नै यसलाई पार गर्नेछौँ। हामीले फेरि एकपटक पार्टीको नेतृत्वमा जनताको बीचमा गएर चाहिँ यी सबै घेराबन्दीहरू, यी सबै अप्ठ्याराहरूलाई चाहिँ हामीले पार गर्नेछौँ र हामी समाजवादको दिशातिर, हामी समृद्धिको दिशातिर, हामी एकताको दिशातिर, हामी स्थायित्वको दिशातिर चाहिँ हामी दृढतापूर्वक अगाडि बढ्नेछौँ। अहिले देशव्यापीमा जो स्थिति देखा परेको छ, मेचीदेखि महाकालीसम्म पार्टीको नेतृत्वले जुन निर्णय लिएको छ, जुन कदम उठाएको छ, सबैतिरबाट सर्वत्र चाहिँ समर्थन चाहिँ पार्टीलाई छ, पार्टी नेतृत्वलाई छ। अब आगामी दिनहरूमा हामी एक ढिक्का भएर हामी अब जनताको बीचमा जाने हो, एउटा नयाँ आन्दोलनमा जाने हो। मध्यावधि निर्वाचन भनेको एउटा आन्दोलन हो, एउटा ठुलो ऐतिहासिक आन्दोलन हो। हामी हाम्रा अग्रगामी एजेन्डाहरूलाई लिएर, विकासका एजेन्डा, एकताको एजेन्डा, हामीले गणतन्त्रको एजेन्डा, हाम्रो राष्ट्रियताको एजेन्डाहरूलाई लिएर हामी जाने हो। हामीले जनताको बीचमा गएर प्रतिगमनकारीहरूलाई, अवसरवादीहरूलाई भण्डाफोड गर्ने हो, उनीहरूलाई चाहिँ किनारा लगाउने हो चाहिँ। र पक्कै पनि हामीलाई विश्वास छ जनता एकता चाहन्छन्, जनता स्थायित्व चाहन्छन्, जनता समृद्धि चाहन्छन्, जनता राष्ट्रिय अखण्डता स्वाधीनता चाहन्छन्। त्यसकारणले हाम्रो एजेन्डामा हाम्रा एजेन्डाहरू सही छन्
हाम्रा नीतिहरू सही छन्, हाम्रा विचारहरू सही छन् र हाम्रो नेतृत्व पनि सही छ। यो विश्वासका साथमा चाहिँ हामी अगाडि बढौँ। आज यो ऐतिहासिक घडीमा म सम्पूर्ण काठमाडौँका सबै नेता कार्यकर्ता कमरेडहरूमा म यही अपिल गर्न चाहन्छु, हामी एक ढिक्का छौँ र एक ढिक्का भएर जनताको बीचमा जाउँ, एउटा नयाँ अभियानमा जाउँ र यो नयाँ अभियानमा विजय प्राप्त गरौँ। यही शुभकामना सहित म बिदा हुन्छु। धन्यवाद।